दाहिने देब्रे दुईतिर रातो लाछा लत्रियो दाहिने देब्रे दुईतिर पापे आँखा लोभियो छड्की नजर मैतिर ए हाय कान्छी देउरालीलाई पाती ए हाय कान्छी देउरालीलाई पाती भोलि जाने परदेशीलाई नभेटेका जाति भोलि जाने परदेशीलाई नभेटेका जाति हिमालयको छाया हिउँ जस्तै पग्लै झर्ने नौनी मेरो माया पानी भित्रै डुबिरहने हिमालयको छाया हिउँ जस्तै पग्लै झर्ने नौनी मेरो माया यो मन भरालिन्छ कहिले भोलि जाने निष्ठुरीलाई कसले गर्छ भरा भोलि जाने निष्ठुरीलाई कसले गर्छ भरा सँगै जुबन गहुँ गोरी रोपाई मेरो सञ्चयो मन ओ मेरसँगै बैसा मिठो बैसा सँगै जुबन गहुँ गोरी रोपाई मेरो सञ्चयो मन जुबन नफर्किने बगी जाने खोला फर्किने बगी जाने खोला मेरो मनको अझेरीमा बस्नेको होला मेरो मनको अझेरीमा बस्नेको होला रातो लाछा लत्रियो दाहिने देब्रे दुईतिर पापे आँखा लोभियो छड्की नजर मैतिर ए हाय कान्छी देउरालीलाई पाती ए हाय कान्छी देउरालीलाई पाती भोलि जाने परदेशीलाई नभेटेका जाति भोलि जाने परदेशीलाई नभेटेका जाति भोलि जाने परदेशीलाई नभेटेका जाति
मिट गई हो जी हो गई
गई मैं ओ जी हो गई मैं तेरी दीवानी तेरी दीवानी थैंक यू भनेको पनि होइन हेर न केटाकेटी कोही नहुँदा त टेबल पुस्ने मान्छे कोही छैन नि त अब कहिले बिहा गर्नुपर्छ अलिकति चिया खान्छ अब है त्यो थाकिसक्यो भात पकाउने पनि छैन अब है त यही छिटो एकदमै यही छिटो गिलास पनि फुटेर तुल्छ नि यो त चिसो खाएर तातो हुन्छ नि त अङ्कल हजुर मेरो बाटो चाहिँ कता जान्छ होला त्यो बाटो त कहीँ जाँदैन त नानी तिमीहरू पनि कहाँ जाने हामी चाहिँ बजारसम्म जानु भनेको नि यो बाटो चाहिँ बाटै बाटो गयो त्यो पुग्छ बाटो त यहीँ बस्छ नानी त बाटो यहीँ बस्छ अङ्कल रहेछ यस्तो त नभन्दै बहिनी ल हो अहिलेको नानीहरू यस्तै पो गर्छ त बाटोमा खाँदैन भनेर सोध्छ आम्मा खाँदैछ ढुक्कै लाग्यो यहाँ हेर्नु नि साथी नपाएर यो बाटो त के साह्रो अप्ठ्यारो आम्मामामा यो गाउँमा त कोही ठुलो मान्छे पनि छैन क्या अहिलेसम्म कोही जन्मेको छैन क्या ठुलो मान्छेहरू पनि अङ्कल यो गाउँमा त नानी अहिलेसम्म त कोही ठुलो मान्छे जन्मेको छैन अहिले त यति छोटो मात्रै के सोध्नु आफ्नो को सर हाम्रो इलाकाको सरपञ्च यस्तै हो ए हजुर सरहरू त थुप्रै छ नि त स्कुल पढ्ने सर थुप्रै सर हुन्छ नि त हजुर चिन्दा चिया खानु यो उताबाट सिक्किमबाट फिटेर ल्याएको होला पानी दाजुले बोल्नु आँटा आउँदैन नि त ल ल ल ल ल अन्त के चल्दैछ हौ यहाँ ए नमस्कार सर नमस्कार नमस्कार सर सर भनेको को अनुसार हो कि होइन सरले त सधैँ सर्दै आएको कि अनि के छ हालखबर तपाईँहरूको एकदम हल्काबाट त के भन्नु र अहिले ठन्डामा ए दुईले मान्छे छटाइहाल्यो सेन्टेर सेक्रेटरी हुँदैछ होइन एकदम लिनुपर्छ क्या यो त यो हेर्नु नि के मेरो त कोही छैन यो सेन्सनमा भयो मैले नै फुटाइसकेँ नि भाउजू बिहा गर्नु भनेको मान्दैन कहाँ हल्का भाउजू मेरो पनि बिहा गर्नु क्या त्यो भाउजू बिहा गर्छ भाउजूको बिहा गर्नु नभन्नु चाहिँ त्यो तपाईँहरूको के छ हालखबरहरू यहाँको सर हाम्रो यस्तै छ अब राजनीतिक अहिले अब हामी त कता जानु बनाउँछ घरि यताकोले जान्छ घरि उताकोले जान्छ कता जानु भइसक्यो सर खै हाम्रो एरियामा धेरै डेभलप भएको पनि छैन अब त्यस्तो हुँदैन अब डेभलप हुन्छ तपाईँहरू निर्धक्क बस्नुपर्छ निश्चित बस्नुपर्छ यदि हो तपाईँहरू त्यो भिन्न भएको लोटा जस्तो यतै लड्लाङ्गे उतै लड्लाङ्गे चाहिँ हुँदैन अब विकास हुन्छ यो क्षेत्रमा तपाईँहरू धैर्य धारण गरेर बस्नुपर्छ के कसो खै सर म त नेताहरूसँग अचम्मै लागिसक्यो को नेतालाई पक्रिनु पर्ने र तपाईँहरू आउनु भएको छ अहिले है र के कसो हजुर
सरलाई म एउटा कुरा भनौँ भनेको थिएँ कि भनौँ न। साँच्चै सर विकास हुँदैछ है? अरे तपाईँलाई थाहा छैन? यो हेर्नु त यो हिजो अस्ति मात्र यो जुन तकदाहको जुन बाटो छ, तकदाहदेखि सातमादेखि फाटकसम्म 34 करोडको काम भइरहेको छ। डेली बाई डेली गाउँ गाउँ पुग्ने कम्युनिटी हल, तपाईँहरूको बाटो बनिरहेको छ। आज हेर्नु न, यहाँ करोड रुपियाँको वाटर प्रोजेक्टको यहाँ आज शिलान्यास भइरहेको छ। माने डाँडाको डाँडा गाउँदेखि सुके पोखरीसम्मको बाटोको आज इनागुरेसन। अब चाहिँ डेभलप हुनुपर्छ। डेभलप हामीले गरिरहेछौँ, तर हाम्रो मान्छेले त बुझ्दैन त। अब समय आएको छ नयाँ सोच, नयाँ विचार अनि सबको विकास, यो विचार लिएर पो काम गर्नुपर्छ त। तर मैले अघि भनेले हाम्रो जनता चाहिँ त्यही हो, कुनै के नभएको लोटा जस्तो चाहिँ हुनु हुँदैन। ए त्यसो भए सर मैले पनि त्यो जुन हाम्रो घरको त्यो रोड छ नि त्यसको स्थिति एकदमै खराब पुगिसकेको छ। अनि मैले त्यसको मेजरमेन्टहरू पनि गरिसकेको छु अगाडि नै। अनि डिपार्टमेन्टमा पनि मैले सबै चिठी पत्र चलाइसकेको छु र योपालि त मलाई त्यो स्किम त पक्का दिनुपर्छ है तपाईँले। भाइ मैले त दिँदै आएको छु नि, यत्रो त गरिरहेको छु त। अब हेरौँ, काम दिन्छु, काम गर्छु भन्छ, काम लिन्छ, यत्रो दिइरहेको छु र पनि त्यो यता र उति भड्की बस्छ। मान्छेले मलाई विश्वास दिलाउनु पऱ्यो नि, म छु भनेर। तर हाम्रो मान्छेको विश्वास छैन र म बारम्बार यही भन्दैछु कि हाम्रो मान्छेले धैर्य राख्नुपर्छ। यो मानेका पात जस्तो हुनु हुँदैन, पानीका पातको पानी जस्तो विचार लिएर हुँदैन। अनि अरू भन्नुहोस् तपाईँहरूको। अब मेरो त भन्नु के छ र सरहरूलाई, भोट आएपछि नेता चाहिँ टिकटको लागि कुद्ने, हामी जनता चाहिँ नेताको पछि पैसाको लागि कुद्ने त हो। अब कुद्नु पर्दैन, यो म्याराथन। आज हाम्रो कालजीले भनेको कुरा पनि ठिकै हो। आज भोट आउँदाखेरि चाहिँ नेताहरू टिकट पाउनु हतार हतार गर्नुहुन्छ। सरदार उहाँ सरदार हुनुहुन्छ है, तपाईँलाई मात्रै भनेको होइन है। सरदारहरू कमाएपछि आमा पैसा मैछ, आज जनता चाहिँ घरि अर्को झन्डा नारा लगाउँदै यति साह्रो हतार भइरहेको हुन्छ अहिले। के हो यो? म त अचम्म लाग्छ। तपाईँ माइन्ड नगर्नु। उहाँ जुन सर हुनुहुन्छ उहाँ त मेरो एकदम नजदिकै मान्छे हो नि। उहाँलाई त मैले त एकदम पूर्ण रूपले चिनिसकेको छु है। तपाईँले उहाँको विश्वास गर्नुपर्ने छ। साथसाथमा अहिले तपाईँहरूलाई थाहै छ त अहिलेको जुन एउटा सिचुएसन छ, नेताहरूको कस्तो टाउको दुखिरहेको छ, त्यो पनि त तपाईँहरूले बुझ्नुपर्छ। सर एउटा कुरा भनौँ तपाईँलाई। भनौँ। सर हामीलाई अलिक दसैँ खर्च चाहियो। ठिकै छ, एउटा काम गर्नु, दसैँको तिहार कम दिउँला, न्यु इयर कम दिउँला। तपाईँले एउटा कमिटी बनाउनुहोस् अनि माथि अफिसमै आउनुहोस्। हुन्छ हामी लागु हुन्छ। हवस्, एउटा सरकार त भोजपुरी बोल्ला जस्तो पो छ। साँच्ची चाहिँ कति पैसा पुग्छौ? त्यति बेला तपाईँको उमेर किन चाहियो? अहिले भन्न हौ, 40 वर्ष कि किन? आजभन्दा 5 वर्ष 40 भन्थ्यो, अहिले 40 पुगिस। दाजु कस्तो कुरा गर्नुभएको? मरदको जग्गा नि एउटै हुन्छ होला, त्यति बेला अदल बदल हुँदैन त। अहिले तँलाई फेरि के पो पर्दैन जस्तो त्यत्रो के जस्तो। धेरै कुरा त त्यही आयो। नरिसाउनु न कागज। पहिला मेरो हिस्ट्री बताउँछु। पहिला आमाले मलाई स्कुल जाँदाखेरि हातमा पक्रेर नर्सरी स्कुल लान्थ्यो। नर्सरी स्कुल पास भएपछि त आमाले त गमलामा सारेको भुत्तो पर्छ। पढ्नु पुरै हाल्यो नि। जस्तो मलाई ठिकै छ, अहिले साह्रो बन्द नगर्नु। अब त्यो कोलोको केटाहरूलाई पनि बोलाएर देखिन्छ जस्तो राखेर सरहरू चाहिँ गइहाल्नु लाग्नु। हुन्छ। दार्जिलिङको सुमेरु मञ्चमा एक दिन ठुलो मिटिङ भइरहेको थियो। मान्छेहरू पुरा थियो, तलबाट सुन्ने मान्छेहरू थुप्रो थियो र माथिबाट
एकजना भाषण दिँदै थियो र उसले भाषण भन्दै थियो आज हामीलाई संगठन बलियो बलियोलाई भाषण बलियो चाहिन्छ तलबाट थप्पडी आएको कुरा तर भाषण मात्र बलियो भने हुँदैन शब्द बलियो चाहिन्छ तलबाट थप्पडी आएको छ शब्द मात्र बलियो भएर हुँदैन बोली बलियो चाहिन्छ बोली मात्र बलियो भएर हुँदैन घाँटी बलियो चाहिन्छ थप्पडी बुरा हुँदैछ तलबाट घाँटी मात्र बलियो भएर हुँदैन तिलकिले बलियो चाहिन्छ तिलकिले मात्र बलियो भएर हुँदैन मुख बलियो चाहिन्छ थप्पडी बुरा हुँदैछ तलबाट मुख मात्र बलियो भएर हुँदैन जिब्रो बलियो चाहिन्छ थप्पडी आएको आएकै छ तलबाट जिब्रो मात्र बलियो भएर हुँदैन जिब्रो मात्र बलियो भएर हुँदैन दिजा बलियो चाहिन्छ दिजा मात्र बलियो भएर हुँदैन दिजा मात्र बलियो भएर हुँदैन दाँत बलियो चाहिन्छ यसर्थ दाँतको सुरक्षाको निम्ति प्रयोग गर्नुहोस् डाबरको लाल दन्त